Tom, Tom, Nati, Dil, Nure. Thank you.
गाडी त्यहाँ उत्रियो, हामी त यो उत्रेर हिँड्दैछौँ ओम अध्याय रिजोर्ट कति पर छ हेरौँ के हो भएर हो त्यहाँ जस्तो छ मान्छे मजाको हिँडाइमा पर्ने रहेछ ओ हो ल
हेलीप्याड आउँछ ये हामी चाहिँ यहाँ ती सटक्क उत्रेको बेला हो है अब तिस्टुङको पम्पन्ध्या होटलमा चाहिँ गएर उत्या छ दी के मजाको ठाउँ छ राजेश राई पुग्यो हो रिजोर्ट अर नट आर वी अर नट से हाउ लङ डज इट टेक इट देयर ओन्ली राइट म्याक्सिमम आई थिङ्क फाइभ मिनट्स Everybody is just on foot. Yeah, near sahi. Bade gali maathi badi rahi cha. La, hamro yo toli cha yaha. Pugi sakyo. Agadi, pachadi. Yaha aayo. Motorcycle aayo. पछि आउँदै अगाडि आउँदै वेलकम टु आवर सर्च ब्लग एन्ड डोन्ट फर्गेट टु सब्सक्राइब हिज च्यानल अल राइट गुड मर्निङ How much is the resort? ल ताऊ यो गजब छ अलिअलि हिँड्दै पनि आइहाल्छौँ हामी जाने ठाउँ जस्तो छ यता पार्किङ नम्बर यहाँ पठाइदेऊ भएको छ नि त अब खाने होला नि त अब त्यसरी उठिएपछि के को हामीले भएको छ नि दिने होइन होला नि ल यहाँ छिर्ने ठाउँ यहाँ बुकिङ गर्दै गर्ने हामी बढ्दै गर्ने हो पानी यहीँ मजाले खर्नु जाँदो रहेछ ल हेर यहाँ Oh my god, resort. Wow, so tantalizing scene. Yeah? Yes. Very lovely scene, isn't it? Yes, it's lovely. Oh, lovely. So, okay. This is your son of Bada Bagir. Yeah, Tori, son of Bada Bagir. होइन गन्ध अर्कै हुन्छ यहाँ सुरुवात छ यतापट्टि यो केहरूको प्लान्ट रहेछ भोक लाग्यो भनेपछि खानु पर्यो खानु पर्यो पहिले खाना त्यस पछाडि गाना बजाना यो यहाँ बस्नलाई यसरी बसाइदिए रहेछ यो चिसो चिसो पानी ए खानाहरू बजाना ओम अध्याय चलको यही हो ल ढुङ्गाको धारा ढुङ्गे धारा Thank you.
ल पानी कस्तो छ छै चिसो छ कि तातो छ ए ठिक छ हेर डिजाइन कति मजाले आए हाँसका पठान क्वाँ क्वाँ के साइँ लगाएर आयो ल ल के पार है हाँसो ल यो रिजोर्ट यही होला नियर बाई प्लेसेस के रहेछ यहाँ के हो कुन्चल भिलेज मार्कु 7 किलोमिटर दामन 14 किलोमिटर मोही झरमा 7 किलोमिटर नर्वे ढुङ्गा पनि रहेछ ल यहाँनिर 10 किलोमिटरमा अनि भेडाफाम चितलाङ 7 किलोमिटरमा ल मोहिनी लगाउने मोहिनी झरनाको पनि यसले यहाँ ऊ गऱ्यो क्यारे क्यारे बादल त अलिकति बढे जस्तो त्यहाँनिर अध्याय रिट्रिट कुरा गऱ्यो के छ कोसेली घरमा यहाँनिर कोसेली लिने हो यो के यो फाउन्टेनमा चाहिँ के पानी सिद्धि अब यो फाउन्टेनमा पानी सिद्धि अब के हो यो त्यही त प्रयोग गरेर चाहिँ कि अहिले बन्द गरे हुन् कि बस्ने ठाउँहरू है थोरै थोरै यहाँ पनि पानीको चाहिँ अलिकति स्क्यासिटी भए जस्तो छ म्युजिक हो धुमधडाका छ यही हो ओम अध्याय स्विमिङ पनि रहेछ ल सानो झाडामा त के स्विमिङ गर्ने भएर अध्याय स्पा अब यहाँबाट यो ब्रेकफास्ट खाने बेला भयो के छ ब्रेकफास्ट रेडी बस्ने ठाउँहरू पनि मजाको रहेछ ल यसमा अध्याय बार खाना लिएर आइरहेछन् केटाकेटीले सबै आफ्नो धुनमा फोटो खिच्न हेर्न तल जाने त्यहाँ माथि बसेर फोटो किन्छ के मजाको छ मजा ठाउँ त म्युजिक छ यहाँनिर ब्रेकफास्ट खाइसकेपछि यो आफ्नो सुरु है भिडियो सेटिङ भइरहेको छ यतापट्टि फोटो सुटिङ यता फोटो सुटिङ अहिले पनि खाना खान पनि सिधै छैन यतापट्टि के हो मेरो होमवर्क गर्नु छ भन्नु आऊ मैले जाउँ
बोली बे तपाईले अब एक बजेलाई मौरी के हो एउटा माथि भयो अर्को माथिमा के छ माथि खोल्नु त त्यो के हुन्छ त्यहाँ खाली एउटा बनाएर त ल एउटामा चाहिँ मौरीको निकाल्ने एउटा टोक्ला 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 यो पर आयो हो आयो बड दामन टावर हेर्न ल हाम्रो ग्रुप बढ्यो है यहाँबाट नमस्ते ओइ फल अल अफ देम म पनि यताबाट यसै हेर्दैछु है They have thought it's working place. Woo!
ठीक है बड़ा हेलो खै ससुर हजुरमा हात हात लाउँछु नि ए भक्ने त आउनुस् है मिसबी अब हामी भ्यू टावर जाने छौ हामी एकदम रमाइलो हुँदैछ रमाइलो छ है मैम होइन अब कसैलाई फोटो खिच्न गराउनको छ तल्ला बाटा बाटामा तपाईको फोटोमा म धेरै राम्री देखिएँ नि तपाईको मोबाइलमा हो त्यो ठीक छ एकदम के गर्ने मोबाइलै यस्तै हो कुन मोबाइल यो ठीक छ कि छैन त कुन मोबाइल कहाँबाट किन्नु भयो सबैको यो त पुरै अब स्यामसङको मोबाइल हो म स्यामसङ भन्दा बाइकहरू किन्दिनँ है स्यामसङ भयो भने फोटो पनि राम्रो आउँछ मोबाइल ठीक छ हो नि हो कि होइन ह्याङ हुँदैन क्या धेरै स्यामसङ इज द बेस्ट बिगा पनि होइन नि फेरि यसको माग्नु पर्ला जस्तो छ भ्यू टावरमा यी हामी आइरहेछौँ स्या सानै पाऱ्यो अहिले त फाइट तरिक ल जडो भ्यु टावर यो भ्यु टावर चढौँ कतारी माथिल्लो ए अँ त्यो बन्दै गरेर नयाँ आउँथ्यो त्यो चाहिँ नयाँ हो ए भ्यू त्यहाँहरूमा के छ त हेरौँ त बढौँ यहाँको खुड्की लगिने हो नि साना साना खुड्की घुम्दै घुम्दै ल पहिलो तल्लामा आइपुग्यो फेरि अब दोस्रो तल्लामा घुम्दा घुम्दै सिद्धि हो यही हो एउटा हिमाल त्यहाँ बढ्दै उत्तरतिरको दृश्य ल यताबाट यता देखेँ परोपट्टि दृश्य चाहिँ रमाइलो रहेछ यहीँ माथि ठाउँमा आयो दामनको भ्यू टावर माधव सर पनि भ्यू टावर दामन द हाइएस्ट प्लेस इन मकवानपुर दामन यू भ्यू टावर भ्यू टावर हाइट 23-22 meters 2,322 meters हाइट भ्यू टावर तलबाट हाम्रा मान्छेहरू जिउ आउँदै है ग्रुप भव्य सट्टा सट्टा आइसकेछ ल ग्रुप झम्का झम्बड्यो है अरू पनि मान्छे थुप्रै आइरहेछन् हाम्रो ग्रुप पनि आइरह हो यहाँ रुख रहेछ रुख काटेछन् बाटाकै छेउमा रहेछ भ्यू टावरले
Hello, hello, hi, hi. Hello, hello, hi. चिसो चिसो अलिकति आउने रहेछ यतापट्टि चाहिँ है ओहो चिसो हावा यहाँ चाहिँ एउटा यो दूरबीन रहेछ हेर्नु पाउने रहेछ यता ऊ परसम्मको दृश्य देखिन्छ View Tower Daman परको त्यो हिमालहरू नजिक हेर्ने हो भनेदेखि यहाँ एउटा दूरबिन रहेछ दूरबिनले हेर्ने हो ल यहाँको दृश्य यही हो कि यो भेउटाहरूको एउटा चलन आएको थियो यहाँ पनि यहाँ धेरै अगाडि आएको चलन हो यो धेरै माथि कपाल उडेको पनि पुरै थियो क्लोज अप गरौँ कभर लगाएर आउनुभएको ए यसरी नै गर्दैछ ल हिमालका दृश्य दृश्य हिमाल ल हेर ल हिमालको दृश्य दामन भ्युटारबाट देखेको दृश्य है अघि मान्छे यहाँको दृश्य त यसरी हेऱ्यो है अलि ओराइराख्नु पर्दा है तलबाट हेर्थ्यो दुइटैबाट देखिँदो रहेछ ग्रिनबाट हो दुइटैबाट देखिन्छ हेरौँ हेर सबैले दुइटै नागरिक यहाँ ओराइबाट ग्रिन देखिन्छ नाक चाहिँ बिचमा राख्नु पर्यो ल ठिक छ होला नाक बिचमा राख्ने अनि हेर्ने त्यो मनी हेर्नु पर्यो मलाई यहाँ हेरिदिनु पर्यो लु है अब आयो सुनाइदिनु है हो यो त यहीँ आउनु भिडियो तपाईँले खिच्यौ त्यहाँ हेरिसक्यौ नाक बिचमा राखेको छ किन नाक बिचमा राखेर हेर्नु पर्छ नाक बिचमा राख्ने नाक बिचमा राख्ने दुईजले हेर्ने लाइन भाइ लाइन लाइन ल है ल है अब इन्स्ट्रक्सनको फर ल ल लाइनमा गएछ हेरौँ हेरेर
कसको पाला आयो है देखेर नाक बिचमा राख्दा अब जाँदा डान्स गर्नुपर्छ जाँदा चाहिँ जाँदा चाहिँ अब झट्ट म अगाडि बस्छु सबलाई पछाडि राखिदिन्छु ल कसको पालो उहाँ चाहिँ इन्जिनियर मान्छ है भिडियो राखेर दुइटैबाट हेर्दाखेरि पटापट अझै देखिएन हो अझै देखिएन के हो म नि प्रेम सर यहाँ हेर त म त्यसरी हेर्छु यसरी चट्टु गरेर खेल्ल भिडियो फिट होइन यो भिडियोै छ यहाँ गऱ्यो भने यसको यो फोटो हुन्छ क्या त्यसको टच पनि फोटो हुन्छ पनि भइहाल्छ र राजेन्द्र सर कति हेर्नुहोस् यस्तो हुनुपर्छ फोटो आयो भनेलाई यहाँ त्यो भयो त्यो बिचमा आँखा मिलाउनु पर्यो ठ्याक्कैबाट रेकर्ड हुन्छ क्यामेरा यहाँ जान्ते गरौँ All of you please calm down. We are getting ready to come out. Oh, you be here now. Okay. Sir. Hi, madam. अभी तक पहाड़ तले के पहाड़ ये देखी तो और कोई सर से मम्मी से कल उड़ा के तो सके बड़ो त्यहाँ यहाँ नि जान आउँछ ओया हाम्रो आदित्य सरलाई त गर्नु पर्छ भेट्नु न आदित्य सर खिचाउँदा खिचाउँदै तल झर्नु होला नि फेरि ए म खिच्दैछु ल त देखिया छ कि छैन त्यत्तिकै हेरे हो है राम्रो देखेछ नि चट्टा तल माथि गरौँ न प्रिन्सिपल सर कलिङ फर अल लेट्स गो ठिक आछ हो यो भयो त यो टार्गेट त
अब यो हामी चाहिँ हिँड्दै छौँ है बारीको पाटै पाटा सब बिचको बाटोबाट हिँडिरहेछौँ हामी टिस्टुङमा भएको यो ओम अध्याय रिजल्ट परको भइहाल्यो यताको दृश्य यो भयो है माथिको दृश्यहरू भयो यहीँ पनि यसरी बढ्ने काम बढिरहेछन् अनि अडिरहेछन् सँगसँगै के हो यहाँ त कुल त मजाकै छ पानी पनि घटेर आइरहेछ अरे अलिक विचार गरेर हिँडे त बुझ्नु न लड्ला भन्ने हुन्छ होइन यहाँ पनि शान्तिले त खोलै रहेछ नि त होइन ल ए आयो यहाँ आयो ल यही हो घुम्नुको रिजोर्टमा यता तलबाटै खेल्ने ठाउँ यतापट्टि रहेछ पिङ हो के हो ठाउँ गज्जको ल्याएछ ल सानो बच्चाहरूको लागि नि त त्यहाँनिर ल हामी यसरी गइरहेछौँ आयो ओ मध्याय रिजो ठाउँ यस्तै हिँड्छ ल अन्त बस्ने ठाउँहरू होला टेन्स स्विङ किड्स कालिज फार्म भव्य बनाएर ओ पुगिसक्यो नारायण सर लो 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 ए प्रेम शर्मा थियो त्यहाँ म नारायण थियो त्यसलाई ठिक भयो ठिक छ कि छैन त छ नि है ल बढौँ रमाइलो भइरहेछ एकदम ठिक छ नि कि म होइन अब भोक त भव्य लाग्यो हो नि के हो पार गरिदिइहालौँ त पानीमा बुर्लुङ उफ्रिने कस्ट्युम किन चाहियो होइन र बुर्लुङ उफ्रिने त्यहाँबाट बाहिर निस्किने के छ स्विमिङ पुलको पार खै पानी नै पानी जस मात्र छ के हुने स्विमिङ पुलमा के छ स्विमिङ पुल चिरिपा झिरिपी पार्ने हो ल यो यही हो स्विमिङ पुल हेर्ने भाइ हेर्ने मात्रै हो यो खेल्ने चाहिँ होइन है हामी बुढाबुढी म के दिन्छु भनेपछि अध्याय यो ओम अध्याय होटलमा के अरे रिजोर्टमा आएर स्विमिङ पुल देखेपछि त मान्छेको सातै उठेको छ नि हो राम्रो छ है ठाउँहरू तानेर ल्याएर खायो भने चलिहाल्छ नि त्यहाँ तान्नु पर्छ त होइन त ग्राभिटी क्या हुन्छ तान्ने तान्ने हो ओहो हाँसो कडा ठिक छ हजुरहरूलाई कस्तो अनुभव भइरहेछ त अब उता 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 हेरिस उता हेर्नु त उता सो अफको लागि हो कि के छ विचार ल भिडियो भइरहेको ठीक लाग्यो
त्यो मजाको ठाउँ रहेछ यो चाहिँ ओमदेयामा चाहिँ जस्तो गर्मीमा आयो भने चाहिँ झ्यामलाङ्गे पोखरीमा हामीले एकदम दिवस उतै पोखरीमा हो अलि पानी छोरा आउनु जानु जानु त पानी छोरा आउनु कतिको रहेछ लु लु कतिको तातो रहेछ नभएदेखि त मोजा खोलेर त हामी हाल्नुपर्छ नि हो कि होइन कस्तो रहेछ कडा छ कि छैन पानी चिसो हो अँ सूर्यनारायणलाई जल्दिन न त एकपल्ट सूर्यनारायणलाई जल्दै भइहाल्यो नि अँ दिनु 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 अँ जय सूर्यनारायण अँ हामी त दिउँसो पनि दिन्छौँ के जैसे धूल उड़ा के सिंह उड़ा के तुम भी नाचो बाजी जम के ताल ढोल बेटा राजी उड़ के नाचो हीरो से भी तेज दौड़ी कर सके जो तेज नाचो अपन में बोले जैसे भाग टोड़ छोड़ नाचो कभी बोलते हो तुम होता मिर्चा खा के ऐसे नाचो हाजा छोड़े हाजा दौड़े हाजा छोड़े नाचो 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 नाचो
यहाँबाट गरिदिनु न सबैले पाउँछ कि यहाँबाट Let's go. Finish. Yes. Thank you.
पटक या यहाँको यो दृश्य चाहिँ अहिले यो जाडो भएर हो गरिमा चाहिँ यहाँ आएर चारवट स्विमिङ गर्ने त्यसो तातो खाने त्यहाँ छौ त्यता त्यो पनि अलिक पर हो यहाँ रेस गर्ने सकिगयो नि ल अब हामी